आज दुई हजार असी साल कार्तिक महिनाको अठाइस गते मङ्गलबार अहिले बिहानको नौ बज्न लागेको छ र हामी आज ताप्लेजुङ जिल्लाबाट चाहिँ आएर यो पास्थल जिल्लाको फिदिम नगरपालिका वार्ड नम्बर तिन यो लाली खर्कामा छौँ र यो लाली खर्काको सुन्दर दृश्यमा हामीले आज चाहिँ दिख्वाचा राईहरूको घर कहाँ कहाँ छन् भनेर देखाउँदैछौँ केही छिन् पक्रोस् हामी दिख्वाचा राईहरूको घरहरू देखाउँछौँ यो लाली खर्का र लाली खर्का यो सुन्दर दृश्य यो चाहिँ पाँचवटा जिल्ला फेरि नगरपालिका तिन लाली खर्कामा रहेको लक्ष्मण राईको घर हो हाम्रो बाबै लक्ष्मण राई घर यो चाहिँ लाली खर्कामा रहेको लक्ष्मण राई बाबैको घर हो लक्ष्मण बाबाको घर हो यो कञ्चनजङ्घा र कुम्भकर्ण हो हिमाल सुन्दर दृश्यहरूमा रहेको छ लाली खर्कोमा चामलिङ दि खा चा घर यो चाहिँ लाली खर्का रहेको रामकुमार राईको घर हो रामकुमार चामलिङ राई दि खा घर रामकुमार चामलिङ राई दि दिँच्चा घर नि त गाली खरको यो अँ म फोन गर्छु गरेँ तपाईँले गर् नुटी आफै छ भाइ हुन्छ कुमार दिखुवा चामी दाई चाहिँ उयो सुकुटी भुट्दै हुनुहुन्छ पानी खानुहुन्छ दाई चाहिँ दात खाँदै हुन्छ हाम्रो दाई हो रामकुमार दाई र भाउजू मणि दाई हो नि त उहाँ मणि दाई हाम्रो बाबा लक्ष्मण बाबा अनि हाम्रो रामकुमार दाई भाउजू ल यता सबिता ल मेरो सन्धि है कतिजना पढ्छौँ नौमा ल यो हाम्रो रामकुमार दाई घर आइसक्यौँ यो चाहिँ लादेखिमा परेको कविन्द्र चामलिङ दिखवाचाको घर हो कविन्द्र चामलिङ दिख्वाचा घर हो यो मेची लोक मार्गमा जोडिएको छ ठ्याक्कै यो मेची लोक मार्गमा जोडिएको कविन्द्र राईको घर अँ उहाँकै छोरा यो घर चाहिँ कसको रे होइन छोराको नाम छोराको नाम के यो चाहिँ केन्द्र राईको छोरा सूर्य चामी दिखाचा घर हो मेरो अगाडि आज चन्द्र चामलिङ दिख्वासा राईहरूको घरहरू खोजिने क्रममा अहिले म यो ताप पाँच थर जिल्ला फिल्म नगरपालिका वार्ड नम्बर तिन यो रमिते यो भ्युटारमा पनि केही घरहरू छ त्यहाँ खिच्दैछु उहाँ श्याम राईको घर चाहिँ यो चामलिङ दिखुवासा राईको चाहिँ घर खोज्ने क्रममा अहिले म यो ताप पाँच थर जिल्ला फिल्म नगरपालिका वार्ड नम्बर तिन यो रमितेमा आइपुग्छ र यो रमितेमा हाम्रो श्याम राईज्यूको घर चामलिङ राई दिखुवासा घर ए खोज्ने क्रममा अहिले म यहाँ आइपुगेछु यो चाहिँ श्यामराई घर श्यामराई दिँचा घर ए ल लु एकदम खुसी लाग्यो म त अघि पनि खिच्दै गएको थिएँ म विशेष गरेर म पर खिच्नु गएको थिएँ तर यहाँ यो घरमै अहिले फुलहरू खिचेको थिएँ ल श्यामदा हुन्छ उहाँ चाहिँ हाम्रो पास थाल जिल्ला फिति नगरपालिका वार्ड नम्बर तिन लालीखर्काका मिनिदाई हुनुहुन्छ र उहाँले चाहिँ घर देखाउनुहुन्छ यो घरदाई कसको रामबहादुर राम दिखुवाचा चामी राईको अनि उहाँ चाहिँ हाम्रो साइनोले के पर्ने उहाँ चाहिँ कोदुर रत्नबहादुर दिख्वाचा राई र रत्नमाया राई होइन सिन्जान गर्दै आगो मन्डा यो घर कसको अरे नाम के मन्डाई जे ए इन्द्र कुमार चामी दिईमार राईको हाम्रो इन्द्रदाय इन्द्र कुमार दाई हुन्छ कति वर्ष हुनुहुन्छ दाई म त पैँतिस सालको ए पहिजना सत्तरी पैँतालिस वर्ष पुग्नुपर्छ हाम्रो जेठो दाई इन्द्र कुमार चाम दिवाचाको घर हो हामी ए राजु पनि भन्छौँ उहाँको नाम यो रमिते र देखियो फिदिम बजार हाम्रो बाबैको घर हो के नाम रे धनकुमार राई बाबै धनकुमार राई दि घर हामी जाँदैछौँ धनकुमार चामलिङ दि खोचा घर हो हाम्रो हो हाम्रो धनकुमार राई उहाँ चाहिँ लक्ष्मण बाबे हुन्छ दाइ मोटो बुढोको धनु कुमार चामलिदी खाइ हुन्छ अरू अनि यिनीहरू